भारतले सकारात्मक पहल गरिएबाट सीमा सम्बन्धमा नेपालसँग वार्ता गर्ने बताएको छ। भारतको विदेश मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता अनुराग श्रीवास्तवले सीमालाई लिएर भारत र नेपाल बीच देखिएको पछिल्लो तनावका सम्बन्धमा वार्ताका लागि रचनात्मक र सकारात्मक पहल चाहिने बताएका हुन्। भारत सबै छिमेकीसँग संवादका लागि तयार छ। यसका लागि आपसी संवेदनशीलता र सम्मानका साथै विश्वास र भरोसापूर्ण वातावरण चाहिन्छ उनले भने। भारतका तर्फबाट वार्ताका लागि अघि सारिएको रचनात्मक र सकारात्मक पहलको शर्त नयाँ भने होइन। नेपालले लिम्पियाधुराको भूभागलाई समेटेर नयाँ नक्सा जारी गरेपछि दिएको प्रतिक्रियामा पनि पछिल्लो नेपालको नेतृत्वले कूटनीतिक संवादका लागि अनुकूल वातावरण निर्माणमा सघाउने विश्वास राखेको जनाएको थियो। भारतले गत वैशाख 26मा नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवर जोड्ने सडक लिङ्कको ट्र्याक उद्घाटन गरेपछि दुई देशबीच तनाव सुलिएको छ। भारतले एकपक्षीय रूपमा सडक निर्माण गरेको भन्दै नेपालले औपचारिक रूपमै विरोध जनाएको थियो। सीमा विवाद समाधानका लागि तत्काल विदेश सचिव स्तरीय संयन्त्रको बैठकका लागि तयार हुन समेत भारतलाई आग्रह गरेको थियो। भारतले भने कोरोनाको महामारी नियन्त्रणपछि बैठक बस्न सकिने बताएको थियो। यसैबीच भारतका सेना प्रमुखले लिपुलेक सडकका सन्दर्भमा नेपालले चीनको इसारामा गरिरहेको आशयको व्यक्त दिएपछि परिस्थिति तनावपूर्ण बनेको हो। नक्साका सम्बन्धमा काठमाडौँमा विकसित घटनाक्रमप्रति दिल्लीले विशेष चासो राख्दै आएको छ। स्रोतका अनुसार सीमा विवाद टुङ्गिनु अघि नै नयाँ नक्सालाई पारित गर्न संविधान संशोधन गर्दा द्विपक्षीय वार्ताको सम्भावना कमजोर हुने सन्देश दिल्लीले काठमाडौँलाई दिइसकेको छ। सरकारले संविधान संशोधन प्रस्ताव अन्तिम समयमा फिर्ता लिनुका पछाडि पनि दिल्लीबाट गएको त्यो सन्देशको कारण रहेको आशंका गरिएको छ। भारतका विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलनमा सीमा सम्बन्धमा नेपालमा भइरहेका घटनालाई नजिकबाट नियालिरहेको बताएको पनि संविधान संशोधनमा भारतको चासो प्रष्ट हुन्छ। यो विषयलाई नेपालमा पनि विशेष सावधानीपूर्वक हेरिन्छ भन्ने विश्वास छ उनले भने। विदेश मन्त्रालयका प्रवक्ता श्रीवास्तवले पत्रकार सम्मेलनमा सीमा सम्बन्धी जिज्ञासामा द्विपक्षीय सम्बन्ध र साझेदारीका प्रसङ्ग उल्लेख गर्नुलाई पनि अर्थपूर्ण रूपमा ठानिएको छ। भारतले नेपालसँगको ऐतिहासिक र सांस्कृतिक रूपमा गहिरो सम्बन्धलाई सदैव महत्त्व दिँदै आएको छ। पछिल्ला वर्षहरूमा पनि द्विपक्षीय साझेदारीहरूका कारण यो सम्बन्धले नयाँ उचाइ हासिल गरेको छ उनले भने। भारतको सहयोगमा सुरु गरिएका विकास र कनेक्टिभिटी योजनाले पनि त्यसको पुष्टि गर्छन्। हामीले धेरै महत्त्वपूर्ण र ठूला परियोजना पनि समयमा सम्पन्न गरेका छौँ उनले भने। कोरोनाको महामारीको चुनौतीपूर्ण घडीमा पनि भारतले व्यापार र औषधि लगायतका अत्यावश्यक वस्तुको आपूर्तिलाई नियमित राखेको समेत उनले उल्लेख गरेका छन्। श्रीवास्तवले उक्त भनाइलाई भारततर्फबाट सीमा विवादलाई चर्काउनुभन्दा आर्थिक र विकासमा साझेदारी गर्नुपर्ने सुझावका रूपमा अर्थ्याउँछन्। परराष्ट्र मन्त्रालयका एक अधिकारी नेपालका लागि भारतको महत्त्व दर्शाउन खोजेर सीमा विवाद मात्र एकहोरो ढङ्गले नचर्काउन सङ्केत गरिएको ती अधिकारीले बताएका छन्। सरकारले नेपालको संशोधित नक्सा जारी गरेको कालोपानी लिपुलेक र लिम्पियाधुरासम्मको भूभाग समावेश गरेर संशोधित नक्सालाई नयाँ भन्न नमिल्ने विज्ञहरू बताउँछन्। किनभने त्यो भूभाग नक्सामा राख्न छुटेकाले सच्याइएको हो। सच्याएकाले नयाँ भन्न मिलेन। नक्सामा समावेश भूभाग नेपालकै हो भन्ने प्रमाण सुगौली सन्धिको सुगौली सन्धिको धारा 5 को हो। त्यस धाराले काली पश्चिमको भूभागमाथि नेपालको आधिपत्य अन्त्य गरेको र काली पूर्वका सीमित राखिएको भनिएको छ। के पनि स्मरण रहोस् भने सुगौली सन्धि नेपालीहरूले गर्व गर्नुपर्ने दस्तावेज भने होइन। किनभने त्यो सन्धिले पहिलेको नेपाललाई खुम्च्याएको हो। सन् 1816 अर्थात् सम्वत 1873 को सुगौली सन्धि नेपाल राष्ट्र र कुनै पनि नेपालीलाई गौरवान्वित तुल्याउने दस्तावेज होइन। तर विडम्बना त के छ भने त्यस अपमानजनक सन्धिले खुम्चाएको सिमाना समेत सुरक्षित छैन। नेपालको पूर्व पश्चिम र दक्षिणमा अवस्थित भारत त्यहाँ तोकिएको सिमानामा रहेर समेत नबसेर नेपाली भूमिमा छिरेको र आफ्नो त्यो कृत्यलाई जायज ठहर्याउँदै भूमि आफ्नै सत्त हदभित्र रहेको भनेर जिकिर गरिरहेको छ। सुगौली सन्धि वाचन गरेर नथाक्नेहरूले हेर्नै पर्ने भूमि पश्चिमतर्फको मात्र होइन, तराईको थुप्रै र त्यो सन्धिले मेची पूर्वको भूभाग पनि हरण गरेको छ। धेरैलाई विशेष गरेर नयाँ पुस्तालाई लाग्छ सुगौली सन्धि के हो? के नेपालको आत्मसम्मान बढाउने दस्तावेज हो? भ्रम नहुनुहोस्, कुनै आत्मसम्मान दिलाउने दस्तावेज होइन, त्यो बारम्बार अपमानित महसुस गराउने दुर्घटना हो बरु। किनभने यसैका कारण नेपालले आफ्नो 1/3 भन्दा बढी भूभागमाथि अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको आधिपत्य स्वीकारेको थियो।
त्यो सन्धि त बरु मनमा गाडिएको सुल हो। कहिले बिर्सन नसकिने अपमानको त्यो सुलले खाटो नबस्ने घाउ लगाएको छ। बखत बखतमा दुखिरहन्छ, कहिलेकाहीँ हुरुक्कै बार्छ। जब जब स्मरण हुन्छ त्यसले अरू वेदना पनि थप्छ। सीमा विवाद भएपछि नेपालीहरूलाई सुगौलीको प्रेतले तर्साउँछ। संघीय संसद प्रतिनिधि सभामा सांसदहरूले सीमा विवादको विषयलाई लिएर भारतको आलोचना गरेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले मुख्य गरी कालपानी, लिपुलेख र लिम्पियाधुरालाई लिएर भारतको आलोचना गरेका हुन्। उनीहरूले भारतले नेपालले लगाएको गुणको सट्टा पिच्छुमा छुरा रोपेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रतिपक्षी र सत्तारूढ दलका सांसदहरूले छिमेकीको विवाद समाधान गर्नका लागि भारत सरकारसँग उच्च स्तरीय वार्ताका लागि पहल गर्न सुझाव समेत गरेका छन्। संसद बैठकमा प्रतिपक्षी दलका सांसदहरूले भारतले मिचेको भूमिबारे तत्काल निर्णय गर्नुपर्ने आवाज पनि उठाएका थिए। कांग्रेस सांसद रामबहादुर विष्टले नेपालले लगाएको गुण बिर्सेर भारतले धोका दिएको बताएका छन्। भारतलाई ब्रिटिस उपनिवेशबाट मुक्त दिलाउन चलेको स्वतन्त्रता संग्रामको लडाईँ र भारत छोडो आन्दोलनमा नेपालीहरूको भूमिका स्मरण गराएका सांसद विष्टले भने भारतले भूमि रक्षाका लागि गोर्खाली सैनिकमा हजारौं नेपाली युवाहरू काम गरिरहेको यथार्थ सबैलाई थाहा छ। उनले भने नेपालले उल्टै गुण लगाएको ऋण तिर्न त कता हो कता, उल्टै भारत सरकारले महाकाली, लिपुलेख र लिम्पियाधुरा समेत गरेर 335 वर्ग किलोमिटर क्षेत्र अतिक्रमण गरी मुखामा राम बगलीमा छुराको सिद्धान्त लागू गर्न भारत सरकारलाई लाज लागेन भनेर सांसदहरूले प्रश्न गरेका छन्। कांग्रेस सांसद मेनेन्द्र रिजालले प्रधानमन्त्री बोलाएको सर्वोदय बैठकले संविधान संशोधन विधेयक सबै दलको सहमतिमा छिटो प्रक्रियाबाट पारित गराउने निर्णय भएको भन्ने सुन्नमा आएको भन्दै त्यसबाट आफूलाई खुसी लागेको बताएका छन्। नयाँ नक्सा अनुसार संविधान संशोधन गर्नु संसदको कर्तव्य भएको समेत उनको धारणा थियो।